वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई स्वागत छ फेरि पनि नगरको ब्लगमा तपाईँहरूलाई। होइन, आज चाहिँ स्पेसल डे रहेछ, रक्षाबन्धन होइन। तर मेरो बहिनी छैन, छन चाहिँ छ, छैन भन्नु मिल्दैन, आफ्नो चाहिँ छैन, एउटा छ तर म जानु पाइनँ। अब यहाँ एकजना छ, यहाँ कलुवा। अब यसलाई म क्वेसन सोध्छु, सबैलाई सोधिसक्यो, तर यो मैले चाहिँ अहिले इन्ट्रो चाहिँ दिउँसोको बनाएको, भिडियो चाहिँ अहिले बिहानदेखिको आउँछ है। त फर्स्ट घन्टीबाट ब्लग स्टार्ट आइहाल्छ। म होइन मुटु भाइलाई एउटा क्वेसन गर्न चाहन्छु। एउटा आज के डे हो? आज के अरे, आज रक्षाबन्धन हो। आज कति त्यो तारिख सारिख भन्नु पर्दैन ल तिमीलाई, एउटा क्वेसन क्या ल। अब तिम्रो बहिनी छैन है? छै छैन, तर लाउन चाहिँ जाने साइडमा घर होइन कि, आफ्नै छै छैन भन्नु खोजेको क्या? छैन छैन के तिमीले होइन, बहिनी बहिनी नभएको दाजुभाइ तथा दिदी दाजुभाइहरूलाई के भन्न चाहन्छौ? हामी जस्तो आफ्नै के मतलब होइन, अब बहिनी छ भने राखी लगाऊ, छैन भने अब यतिको बस्छ। एउटा मेसेज देऊ न, अब के भन्नु त, अब अब तिमीले त्यो भन्न सकेन होइन। अनि भएकोलाई चाहिँ के भन्छौ त? भएकोलाई त अब राम्रोसित लगाऊ, आज रक्षाबन्धन के अरे, राम्रोसित लगाऊ। हामी पनि अहिले लगाउ, म नि अहिले लगाउन जान्छु ल ल, राम्रोसित लगाऊ। मोटो भाइले पनि भनिसक्यो होइन, ल अब यसलाई चाहिँ क्वेसन है गोविन्दलाई होइन। तपाईँको त बहिनी छ है? दिदी छ, दिदी छ, बहिनी छैन। अब सुरुमा चाहिँ होइन, दिदी बहिनी नभएकोलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? अब दिदी बहिनी नभएकोलाई चाहिँ के भन्न चाहन्छु भने, आफ्नो गर्लफ्रेन्ड छ भने त्यसलाई छोडिदिने, गर्लफ्रेन्डलाई बान्न लगाउने राख्ने। मैले आज त्यही गर्ने हो, त्यही गर्ने हो, छोडेर गएँ क्या, छोडिसकेँ त्यही भएर। कति छ भने होइन, भाइ टिकामा टिका नि लाउने हो, मेरो आँखामा टल्यो नि लाइट। अनि अब त्यसो भने ल, के अरे दिदी बहिनी भएकोलाई चाहिँ के भन्छ त? दिदी बहिनी भएकोलाई चाहिँ के भन्छ भने, लगाऊ आफ्नो भाइलाई चाहिँ, दाजुभाइलाई चाहिँ केटीदेखि टाढै राख। यति हो, भोजूलाई पनि सोध्नुपर्छ यहाँ। अब हाम्रो गोविन्द दाईकोबाट नि दामी आइसक्यो ल केटी हो, आज चाहिँ रक्षाबन्धन होइन। दाजुभाइ भएकोहरू चाहिँ यस्तो राम्रोसँग मनाऊ, नभएकोहरू चाहिँ यस्तै धुल्दै हिँड्छ होइन। त्यही पनि ठिकै छ, मेरो पनि छ एउटा कतै कतै, आफ्नो नभए पनि, तर म जान चाहिँ जान पाइएन। ल अहिले चाहिँ हामी के अरे बाघभन्ज्याङ आइपुग्यो होइन, मुटु चाहिँ मुटु होइन, जिब्रो चाहिँ त्यो के अरे उठको जस्तो भइसक्यो, यस्तो लागेर निकाल्छ नि यत्रो डल्लो निस्किन्छ लगाउँ। बाँकी यसको त अनुहार आयो नि ब्लर हो कि, अलिकति हिटर छ हाम्रो यो, के भयो हामी यहाँ अलिकति फिफ्टीमा आइपुग्छ अहिले, यति गएको नलैजाऊ मुटु भाइ। हामी मन्दिरको फेरिदेमा आइपुग्छ, कुन के अरे त्यो ऊ त्योलाई म गाउँबाट झरेको बुर्तिबाङबाट अस्ति, आज बल्ल थाहा भयो कि तराईमा यस्तो राम्रो ठाउँ हुने रहेछ। तर मैले नबुझेको कुरा चाहिँ, उहाँ माथिको चाहिँ त्यो बिहामा बजाउने ड्रमहरू चाहिँ किन राखेको होला? तिमी हो त्यो त ट्याक्कै आइपुग्ला हामी यार। त्यो त नहेर भाइ, भुजेलाई त देखाउँदिनँ, ब्लर हो।
ल हामी चाहिँ आइपुग्यो। हामीहरू कहिले आउँदैन भएन ए अति नै हुँदै भयो तिमीले के अरे हामीहरू खासै आउँदैन नि त नि ल यो ड्रम मैले बजाउँछु क्या बिहाहरू मैले बजाउँछु अरे है यो त मान्छ ल आज चाहिँ ट्याक्कु जुत्ता गऱ्यो नि त है So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say, yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way. No, I'm sorry, Monday morning, Sam. Pani, Siddha Pune Pani Khamma. Understood. यत्रो गिलासमा त एक बोतल भन्दा बढी जान्छ मिठो सर्ट खायो त पानी यताको सर्ट लिनुपर्छ अब यताको सर्ट हामी चाहिँ फ्लिपकार्टको सर्ट So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Cause I don't give a fuck what you say, yeah, I'ma do shit my way. So you can go kick rocks, I'ma stack bricks up, build what I want to make. Yeah, I'ma do it my way. Open garden jala, kere te rakhi, saki ne bandin jala bhai. Sai ta. Tini oily, oinam ta, bandin da na. दिन्छु तँ अलि उचाइ तँ आएन तेरो खुसी टिकटक बनाउन आउँदैन त्यही त ओए के छ अर्को ल ओ यताबाट राम्रो त्यो क्लिप पठाएको थिएँ यसले के भन्दैन अहिले ए अँ त्यो त पठाइदिइहाल्नु फेसबुक भोलि चाहिँ यसको उसलाई पठाउनु म्यासेज त ठिक हो कि साँच्चीकै ब्रेकअप भएको र त यसले भगवान् कसो भयो कि त्यसै भन्छ र केटा हो हामी चाहिँ अहिले मन्दिरबाट फर्किन्छ ल हामी चाहिँ अहिले हामी चाहिँ रमाइलो गर्दै हो होइन पर्यो सर्यो भने छ हजुर के भनेको मुट भाइ के भनेको खोइ ए अँ खोइ नरिवल माग्न भनेको कस्तो मुक्ति त त्यति भयो क्या छैन सुका भर बस्यो बाजेर ए यसको थोपडा त्यहाँ आइदिनु भयो सुका भर बस्यो त्यहाँ त्यो नरियलको वेटिङ मैले जस्तो भयो है गाह्रो छ ओए ओए बाको भाइ कसको राति तैँले कस्तो राति बोलाएको राति बोलाएपछि त फेरि चाहिहाल्छ नि होइन क्या भूतहरू आउँछ राति नबोला तँ यहाँ बसेर फोटो खिच्ने होइन न जा म खिच्दिन्छु यहाँ खिच्ने रे अब यहाँ रात ल फोटोसुट भइरहेको छ है त अहिले भा पुज दिने मान्छे र फोटो खिचिदिने मान्छे कति आइफोनले धोका दिए केटा आज जाउँडा देखेन भने दाजु ए अँ यहाँ म नि भिडियो बनाउँछ नि किनेर कसँग किने स्टोरी जान्न त मिठो
चाहिँ हामी फर्क्यौँ मुर्दारहरूले लिएर गइहाल्यो छिट्टै हो घर बस्नु नि त गाउँबाट आएको है तिन सय पचास अरे लास महँगो भयो कि यहाँ त यहाँ मलाई चाहिँ यहाँको महँगो लाग्यो केटा जुत्ता गर्ने झाडहरूले किरे कब्जा हानिसक्यो जुत्ता माछा मारेर ल्याउँदा यो जुन ल माछा मारेर लिएर जाउँ यो जुन ल केटा हो अब चाहिँ हामी मन्दिरबाट फर्किसक्यो होइन अनि त्यसपछि त्यही हो अनि अब घाम लाग्नु आयो फोटो राम्रो आउँदैन राम्रो सडकीहरू बस्न नि खोजिन अनि त्यही हो मन्दिर आएको अब यो भुसडीहरू छिटै फर्किनु खोज्छ आज चाहिँ दा एउटा बहिनी बनाएर जानु पर्ला जस्तो है भेसले सबै होइन किलाकी जाने बाटो त यहाँबाटै हामी खुला गइरहेको छ नि यताबाट चाहिँ जान्छ ए ल ल मुटु भाइलाई भन्नु मुटु भाइ फ्री छ त अहिले मुटु भाइलाई भन्नु मुटु भाइ चाहिँ अलि फ्री छैन हामी चाहिँ एकडा हो फर्किँदै हो होइन टिका सिकेन होइन त यो त अति नै ल भयो ल यिनीहरू चाहिँ भिडियो बनाउनु लागेको छ होइन एउटा भ्लगर छ यस्तो भनौँ है भाइ अनि है बिचमा ल ल ल जे भइ आएन अब छिटो एक भएन ल छिटो छिटो ल ल ओए उचाल नपादै पादै अरे ल यार सक्दैन म सक्दैन गरौँ यार है भाइ पहिला नै उचालेको हो यही सड्किन्छ यसले फेरि सक्छ त नि आइज नि त दसवटा बियरको होइन हो नि रोक दसवटा बियर हो नि रोक एकछिन रोक यो भाइले नि सक्दैन नाले नि दस एउटा बियर छ कि यार ल ल ल ल यसले हान्छ रे बियर त गयो दस रुपियाँ गोविन्द अब हामी गाउँबाट आएको होइन नचढे नि अब यसो हेर्न जाउँ न त त्यो डलोलाई है मलाई त डर लाग्छ अब त्यहाँ बक्सै बक्सा कति धेरै होइन त्यो बक्सालाई भयो नि हेर्न जाउँ न त बक्सा हेर्न त नजाने जाउँ न एकचोटि के अनि पैसा काट्छ नि बक्सा हेर्न गाउँबाट आएको गार्दैन होला कि त्यस्तो बिजी त गर्दैन होला हेर्न त दिला नि अहिले खाने टाइमै भएन के भने अरे के टिमलाई चोर्दै थियो हामी चाहिँ होइन यो भन्दो रहेछ मौला कालिकाको त्यो ट्याक्कै यो केबल कार बिल्डिङमा आइपुगिसक्यो होइन अपार्टमेन्ट हो कि के हो यो जम्क्यो नि केही नि भन्दैन हौ हेर्न त दिला नि यार कस्तो डलमा नचढ्यो नि हेर्न त पाउँछ नि है हेर्न पाउँछ पाउँदैन पाउँछ कि चढ्न मात्रै पाउँछ ओ आइज क्या हामी त जान लाग्यो 350 तिरेर ट्विनमा जान लाग आइज दामी दाइले भयो यस्तो नहेरौँ है गाउँबाट आएको फेरि अलिक कराउँ फुटै हान्यो रे यहाँ फाइनली आज त्यो बक्सामा चढ्यो है क्विनमा हाम्रो घरतिर त क्विन भन्थ्यो के अरे हाम्रो त अब लाइनबाट चल्ने रहेछ के भन्दा रहेछ खै केबुल कार केबुल कार टिकट उतार्नु माथि चढ्दै उता अङ्कललाई चढ्दै
दुईचोटि गराउनु है लडिक छ तर तेरो फेस देखेँ होइन देखिन के भयो अब चाहिँ यो मेरो फ्यान हुँदै है पहिला मेरो हेटर च्यानल मलाई चाहिँ म चलाउँछु 400 सब्सक्राइबर पोछा लाउने दिदी त्यस्तो गर्दै बस्छ अनि खस्ने यस्तरी त अनि खस्यो भने त मान्छे अनि यस्तै यस्तै कामहरू गर्छ गर्नुपर्छ होइन त्यहाँबाट खस्न पनि अनि हेर्न त्यहाँ यस्तो यस्तो ठाउँमा काम गर्नुपर्छ अनि सिफ्टी लाउँदैन अनि खस्दैन मान्छे तल होइन ढुङ्गै खसिहाल्छ भएन नि पचास कुजुर भयो कि मासुको चट्टै चट्टा थियो ल के भन्न चाहन्छ यस्तो काम गर्नेहरूलाई सेफ्टी सेफ्टी नलाउनेहरूलाई म के भन्न चाहन्छु भने त्यो काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो उचाइमा जाने भएपछि कमसेकम अब त्यो हामीले फिल्म हेर्छौँ स्पाइडर त्यो माकुराले टोकेर त्यो जाल फाल्छ अड्किन्छ हो त्यस्तै जाल बनाउने काम गर्ने सिकाउनु पर्छ माकुराको जाल जस्तो अरू के भन्नु छ नत्र मलाई धेरै छ कुराहरू तर अहिले बिस्तारै चाहिँ तल गरेर भनौँ ल अहिले यहीँ भन्नु पऱ्यो कि बाँकीको कुरा म यहीँ समाप्त गर्छु बाँकीको कुरा चाहिँ भोजराजले गर्छ है यो त उडा बोल्दियो फेरि यस्तो के राही बाने पैसा दिनु पर्छ बस्नु हुँदैन नि बानीहरू घोलेर हिँड्ने कि भिभेन्डी छोएको भिभेन्डी पर्पल अरे भिवालाई त खानु यस्तो हुन्छ छेउछाउबाट तर त्यो बहिनीहरू वाइल्ड रिसा जस्तो भयो बाँकी छैन के भन्थे दारीवालाहरू कस्तो बिस्तारी जाऊ है बाघाउला दारीवाला हामीले कन्ट्रोलमा राखिन्छ बिस्तारी जाऊ है बहिनीहरू पुऱ्याइदिने हो बस त्यही दारीवाला बाघा आउँछ अरे ल ल बहिनी बाई बाई गरिदेऊ त ल नाम के हो नाम के हो ल ल भाइरल बनाइदिन्छु म दाले तिमी नि मेरै गाउँको रहेछ भाइरल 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 बनाइदिन्छु अरे अब म भाइरल बनाइदिन्छु म भाइरल बनाइदिहाल्छु कस्तो हजुर बाजु बाजु त
हामी मन्दिर बिहान आएको हो अनि एकचोटि अब हो नि हो सत्य हो लेखे भन्छ बिस्तारले पोल्यो भने गीतमा कि आगोले गएर पोल्दै पनि पोल्छ कि नै त्यसलाई अनि त अर्को पनि छ एउटा दुरी त्यो के अरे बिहेभन्दा अगाडि के भन्नु छ कस्तो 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 गीत गाउन चाहिँ हुने होइन अनि त्यो ऱ्यापमा ठाडो हालिदिएको हुन्न अरे के अरे आरै छौको कस्तो छ घन्टो गाइरहे क्या यस्तो रे रिभ्यू भएर चाहिँ केटा हाल्छ गीतको रियाक्सन के लामखुट्टीले टोको हो कि होइन यस्तो त्यो लामखुट्टीले टोको के हो भन्छ कि तिमी लसन लसन नि हामी त त्यसो भने त हो ढिलो रमाइलो भयो आज चाहिँ अब खोइ कहाँ ज्याबमा पाल भयो क्या फ्रेसमा भाइबल बनाइन्छु नि केटी भन्नु ओए त्यस्तो नगर के भाइ राखी बाँधिनु लाग्यो बहिनी उता माथि के उता माथि होइन के अरे बाघ छ कि कस्तो कताबाट तपाईँहरू ओके तर हाम्रो बहिनी छैन कि हामी चाहिँ लाभारिस भएर हिँडेको लाइदियो हुन्थ्यो आफ्नो थुतुना देखाउनु उता मात्र देखा देखाउनु नम्बर 9766667767 त्यही हो मेरो नम्बर टिप त नानु पेन लिएर आइदिउँ कि पेन्सिल पेन लाम कि पेन्सिल कि मोबाइल छ टुक टुके आइफोन ठुलो उता खोज्न पनि मैले देख्दैन सर मैले बाइट हाल्छु फेरि पाकुलाई त च्यालेन्जमा हाल्दै के खाएको त पनि हिजो के खाएको ऊ हिजो चिया त गनाउनु पाँदै रहेछ यार बल्ल महसुस भइदिएर ऊ त्यो आन्टीहरूलाई कि मोटेले छुट्काएको आज चाहिँ अलिकति रमाइलो भयो ओए छोड्दै नानी त ए
र आज चाहिँ हल्का रमाइलो समाइलो नै भयो, फनी टाइपको भयो हाम्रो चाहिँ होइन। ब्लग चाहिँ स्टार्टै गरेन क्या मैले भनिहाल्नु चाहिँ, ए इन्ट्रो नै स्टार्ट गरेको होइन, त्यही नै बनाइदिएँ मैले भिडियो सिडियो चाहिँ होइन। त्यही त नि ल ल के भयो यो केटा जति पार्दै नि, त्यो बहिनी नि सुन्यो होला छ्या छ्या भनेको कि अघिबाट पार्दै नि कि सरले चाहिँ धेरै नै हँसाएको छ आज के भयो भन्ने मन्डे मन्डे आज मन्डे होइन आज यत्रो मान्छे आएर चाहिँ थाहा पाउने भएको त बोरा ओछ्याएर बस्थ्यो नि मनी कति भयो अरे बोरा रे हेर्ने लाएर हिँड्छ ल आज बुझेर सपोर्ट गरे कस्तो रे भाग यता मलाई उनी भयो एउटा भयो ल आज राखी बन्धनको दिनमा चाहिँ एउटा रमाइलो नि भयो होइन। त्यही हो अब अन्तिम अन्तिममा आइसक्यो हामी फेदमा होइन, दा के भन्न चाहनुहुन्छ कस्तो लाग्यो तपाईँलाई आजको दिन? अब आजको दिन दिन त के भन्ने होइन, अझ सुरुवात हुँदैछ, सुरुवात त अहिले एकछिनमा अब खोलातिर गइन्छ, बाँकीको कुरा त्यतै गरौँ ल। अब अहिले चाहिँ अब घर आइपुग्नु लाग्यो, त्यही भएर चाहिँ नि म बिदाको साथमा चाहिँ म के भन्न चाहन्छु भने, बिदाको साथमा चाहिँ सबैलाई सबै मान्छेलाई चाहिँ म भर्जिन भन्न चाहन्छु। त्यस्तो चाहिँ सबैजनालाई चाहिँ ह्याप्पी रक्षाबन्धन सबैलाई सबैजनालाई देशमा भएको विदेशमा भएको होइन म भाइरल बनाइदिन्छ सबैलाई रक्षाबन्धन मेरो गर्लफ्रेन्डलाई धरी छ। अब यस्तो हो दाई, अब होइन कसैको दाई हुन्न कसैको बहिनी हुन्न होइन, आफ्नो मन गाह्रो छ गाह्रो छ, बरु दाई बहिनी भएको तिनीहरू बरु तिनीहरूलाई बरु खुसी छ त्यही हो ल। कमलको फुल के अरे भने यहाँको नेम चाहिँ के अरे, यहाँको कमलको फुल टिप्यो भने चाहिँ 500 रुपियाँ जना महिना रहेछ, त्यसको लागि म 15 चोटि परिसक्यो क्या 15 चोटि परिरहेको थियो ल। अब चाहिँ हामी यहाँ अहिले गणेश मन्दिरको यो बुद्ध बाट चाहिँ आइपुग्छ हामी होइन, त्यही अब यहाँ चाहिँ हामी एउटा दुइटा फोटो खिच्छौँ अनि त्यसपछि चाहिँ घरतिर लाग्दुस। अनि भाइ तिम्रो चाहिँ विचार के छ? आफन्तहरू पनि छैन नाम के हो सुशान्त के हो ठकुरी हो दाजुभाइ अहिले चाहिँ म घर पनि आइसकेँ होइन, अनि त्यही हो आजको दिन चाहिँ रमाइलो तरकारी बित्यो दाजुभाइहरूसँग, यस्तो रमाइलो भयो मन्दिर सन्दिर गयो होइन। भाइहरू तिमीहरूको क्लिप चाहिँ मैले हाल्न पाइनँ किनभने मैले हिजो भिडियो बनाएको थिएँ अनि आजको भ्लग गराउने भनेर चाहिँ मैले तिमीहरूको अलिकति मिलेन के, अनि तिमीहरूले जति जति नै हाल्यो त्योहरू मैले हालिनँ, नरिसाऊ भाइहरू। अनि सुनिस भाइ तैँले भनेको नै हालिदिनँ होइन, उसले भनेको नै हालिदिनँ, तर एउटा भाइको चाहिँ अलिक मलाई मिठो लाग्यो, त्यो थोरै लाइन मात्रै हल्का दुःख लगाएर हाल्नुला हो होइन, त्यही हो। अनि सबैजनालाई ढिलै भए पनि ह्याप्पी के भन्छ अरे रक्षाबन्धन सबैजनालाई, आफ्नो त होइन, अब दिदी अब कसैको दिदी दिदी भाइ मतलब अब कसैको अब भाइ भाइ यस्तो भाइ दाइ हुनेहरूको बहिनी नहुन पनि सक्छ, कसैको अब यो भाइ भाइ हुनेहरूको बहिनी नहुन पनि सक्छ, तिनीहरू चाहिँ अब के भन्ने त मैले पनि है मन बुझाउ केडा हो बहिनी हो दिदी हो, अनि त्यही त अनि हामी जस्तो मन बुझाउनै बस्नुपर्छ, मेरो त छ कि बट आफ्नो बहिनी चाहिँ होइन अर्काको बहिनी छ एउटा बहिनी, तर म जान पाइनँ अफसोस घरकै प्रब्लमले गरेर, अनि त्यही हो दुःख नमान्नु होला मेरो बहिनी, हामी भेटिहाल्छ नि कुनै दिन
यो पाली चाहिँ आउनु पाइनँ त्यही हो अन्त के भनेर त्यही हो आज चाहिँ धेरै रमाइलो भएको केटा हो आज ब्लग यति नै गरौँ होला सबैजनालाई बाई बाई अर्को ब्लगमा भेटौँ ल मैले एउटा कुरा बिर्सेँ त्यो भाइले के कस्तो दिदी छैन भन्दा पनि क्या हाँसेर भनेको कि मन त्यस्तै हो कि बहिनी छैन भन्दा पनि हाँस्नु परेछ केटा हो त्यही हो तर त्यो भाइ कस्तो दुःख लाग्यो भाइ तिम्रो भोलि के छ विचार भन्यो मेरो त दिदी नै छैन क्या स्माइल त्यो चाहिँ भन्नु रहेछ